ता मैं छलछाम भनेको राजनीति का उतार चढ़ाव त्यसमा हुने बेईमानी धोखागड़ी ती सब भन्दा बाहिर रहेर केही गर्ने हुटहुटी त्यो छटपटी त्यो प्रतिबद्धता जुन देख्थे हरेक पटक छलफल में कुराकानी में त्यसले मलाई एक हिसाबले लोभ्याएको हो र त्यो साथीहरुले आयोजना गरेको यो महाधिवेशन म यसै पनि आउँथे होला नबोलाए पनि आउँथे होला कि जस्तो लागेको थियो किनभने त्यसका प्रति मेरो एक खालको त्यो दोस्ती भयो र त्यो दोस्तीले केही दायित्व थप्छ भन्ने लाग्छ मलाई चाहिँ र त्यो दायित्वले मलाई यहाँ ल्याउँथे होला भन्ने लाग्छ मलाई चाहिँ त्यसका लागि पनि म फेरि यसको हरेक हिसाबले सफलताको कामना गर्छु। मैले चाहिँ राजनीतिको बारेमा कुरा गर्दाखेरि हाम्रो मुलुकको बारेमा कुरा गर्दा सबैका आफ्ना धारणाहरू छन्। मैले केही समयदेखि केही वर्षदेखि निरन्तर भन्दै र गर्दै आएको कुरा के हो भने हामीलाई कहिले काहीँ के लाग्छ भने म देशमा केही गर्न चाहन्छु म राम्रो गर्न चाहन्छु र कहिले काहीँ लाग्छ यस्तो इमानदार म जस्तो इमानदार मै मात्रै छु कि संसारमा जस्तो लाग्छ सबैलाई लाग्छ। त्यसको एउटा मनोवैज्ञानिक कारण के हुन सक्छ भने हरेकले आफूलाई तुलना गर्दाखेरि आफूभन्दा बेइमानसँग तुलना गर्छ र आफूलाई इमानदार ठान्छ। यो सायद सबैको यो मनोवैज्ञानिक एउटा अवस्था हो कारण हो भन्ने लाग्छ मलाई चाहिँ। तर फेरि अलि माथिबाट हेर्दाखेरि संसारभरि यस्तो छटपटी आज पनि छ हिजो पनि थियो अस्ति पनि थियो झनअस्ति पनि थियो। लोकतन्त्रको कुरा गएको दुई सय वर्षको कुरा अझ एक सय वर्षको कुरा लोकतन्त्रहरू हाम्रो जस्ता लोकतन्त्रहरू कसरी अपहरित हुन्छन् भन्ने प्रश्न चाहिँ अमेरिकामा कसरी लोकतन्त्र आयो युरोपमा कसरी लोकतन्त्र आयो त्यो भन्दा हाम्रा लागि महत्त्वपूर्ण तमाम मुलुकहरू त्यो ल्याटिन अमेरिकी मुलुकहरू अफ्रिकी मुलुकहरू एसियन मुलुकहरू पहिलो विश्वयुद्धपछि दोस्रो विश्वयुद्धपछि अझै धेरै यस्तै आकांक्षाहरूले हामी जस्तै आफूलाई इमानदार सोच्नेहरूबाटै त्यो लोकतन्त्रहरू आए स्थापित भए तिनका संकल्प थिए आशा थिए विश्वास थिए ती कसरी अपहरित भए यो चाहिँ प्रश्न सम्भवतः सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। हाम्रो आजको लोकतन्त्रको कुरा गर्दा आजका पार्टी आजका राजनीति आजको समग्र राजनीति राजनीतिक व्यवस्था यो हेर्दाखेरि आजको प्रश्न कसरी हामी कहाँ लोकतन्त्र आउँछ सात सालको लोकतन्त्र कसरी अपहरित भयो 46 सालकै लोकतन्त्र कसरी खजमजियो किन स्टेबल हुन सकेन किन त्यसले ल्याएको त हामीले नै हो हामीले नै लडेर ल्याएको हामी जेल बसेर ल्याएको उठाइ खाएर पिटाइ खाएर धेरैले ज्यान दिएर ल्याएको यत्तिकै आएको थिएन त्यो पनि आज लोकतान्त्रिक गणतन्त्र यो झनै यसै आएको होइन अझै ठुलो मूल्यमा आएको छ र फेरि पनि किन यो अस्थिर छ भन्दा मलाई लागेको कुरा के हो भने हाम्रो जस्तो समाज व्यवस्थामा जहाँ राजनीति पनि छ मुख्य त दुईटा कुरा छन् भन्ने लाग्छ र त्यही कुरा मैले दोहोऱ्याउँदै आएको छु। ती लोकतन्त्रहरू ती लोकतान्त्रिक आन्दोलनका नेतृत्वहरू पार्टीहरू फेरि किन पछाडि फर्किए तिनीहरू नै फेरि आफैले ल्याएको लोकतन्त्रलाई कमजोर बनाउने त्यसलाई बहुत थोरै मान्छेहरूको सुविधाको तिनका सात पुस्ताका लागि सम्पत्ति थुपार्ने माध्यम किन बने भन्दा अल्टिमेटली एउटा यस्तो व्यवस्था छ यहाँ नपसिकन जतिसुकै हामीले कुरा गरे पनि यसको समस्या समाधान हुँदैन भन्ने लाग्छ मलाई। त्यहाँ के भयो भने
अथवा यी हाम्रो जस्ता लोकतन्त्रहरूमा समस्या के हो त्यहाँ पनि थियो र हामी कहाँ पनि किन छ भने जहाँको पुँजी जसले सम्पूर्ण समाज व्यवस्थाको रचनाको काम गर्छ किनभने त्यसले जीवन बाँच्ने अवस्था दिन्छ मान्छे हुनका लागि त पहिला उसले बाँच्नु पर्दो खानु पर्दो लाउनु पर्दो बस्नु पर्दो शान्तिपूर्वक त्यस अब त्यस त्यस हिसाबले उसले सिक्ने जान्ने बुझ्ने शिक्षा स्वास्थ्य यी सबै कुराहरू त्यस पछाडि आउँदै जाँदा हुन् यसो गर्दाखेरि यो जीवनका क्रियाकलापहरू होला यो जीवनको क्रियाकलापलाई निर्देशित गर्ने हाम्रो अर्थतन्त्र जुन मुलुकको अर्थतन्त्र उद्यम नगर्नेहरूको उद्यम नभएका पुँजीपतिहरूले लिड गरेको अर्थतन्त्र छ नेतृत्व तिनीहरूको हातमा हुन्छ हाम्रैमा पनि हेर्नुहोस् न सबैले भन्छन् 80% जति हाम्रो ब्याङ्कको लेन्डिङ बिजनेसमा छ त्योभन्दा बढी छ त्यसले रोजगारी सिर्जना गर्दैन रोजगारी सिर्जना नगरेपछि वैभव सिर्जना हुँदैन वैभव सिर्जना नभएपछि बाँड्ने त कुरै हुँदै हुँदैन अनि विभेदका अनेक रूप स्वरूपहरू त्यो जातमा त्यो क्षेत्रमा त्यो लिङ्गमा त्यो वर्गमा यी देखा पर्छ कुनै जात पछाडि परिरहेछ कुनै क्षेत्र पछाडि परिरहेछ लिङ्ग पछाडि परिरहेछ सामाजिक समुदायहरू पछाडि परिरहेछन् र यसरी एकसाथ अनेक सङ्कटहरू समाजमा देखा पर्छ यो आफै मात्रै टिक्दैन फेरि त्यसलाई राजनीतिले निर्देशित गर्छ र त्यस्तो अर्थतन्त्रका लागि उद्यम नगरिकन उद्योग नगरिकन रोजगारी सिर्जना नगर्ने पुँजीपतिहरूले लिड गरेको अर्थतन्त्रले आफू अनुकूलको राजनीतिक पार्टीहरू चाहन्छ आवश्यक हुन्छ उसलाई त्यो नभइकन त्यो बाँच्न सक्दैन यसले गर्दाखेरि उसले ती पार्टीहरूभित्र ती फुल पार्दै जान्छ आफू अनुकूलका फुलहरू पार्दै जान्छ र यसरी यो राजनीति र यो अर्थतन्त्र एक ठाउँमा आउँछन् र तिनले हाम्रो जस्तो लोकतन्त्रलाई जहिलेसुकै अस्थिर पारिदिन्छन् राजनीतिमा तिनीहरू बदनाम भयो भने राजनीतिमा कुनै नेता बदनाम भयो कुनै पार्टी बदनाम भयो भनेदेखि त्यो पुँजीवादले सहयोग गर्छ र अर्को फन्डावाज अर्को पपुलिस्ट अर्को स्टन्टबाज निकाल्छ पोलिटिक्सबाट उनीहरूले नि निकालिदिन्छन् फेरि त्यस पछाडि अनि त्यो राजनीतिमा गर्न खोजेका साझा विवेकशील साझा जस्ताका यी एजेन्डा कता जान्छन् हराउँछन् अर्कै उम्रिन्छन् त्यसबाट चाहिँ मान्छेहरू निक्लेर अर्कैले लिएर गइसकेका छ तिनको त्यो भावना तिनको त्यो कमिटमेन्ट तिनको त्यो प्रतिबद्धता अर्कैले हाइज्याक गरिदिइसकेका हुन्छ अनि यिनीहरू हेरा हेरे हुन्छ पार्टीहरूमा पनि त्यस्तै हुन्छ यसरी पार्टीहरूमा नकमाएको सम्पत्तिमा बाँच्ने नेताहरू जति बलिया हुन्छन् बाहिर अर्थतन्त्रमा उद्योग नगरिकन कमाउनेहरू बलिया हुन्छन् जति उद्योग नगरिकन कमाउनेहरू बलिया हुन्छन् त्यति पार्टीभित्र नकमाएको सम्पत्ति खाने नेताहरू बलिया हुन्छन् र यसरी एउटा व्यवस्था बन्छ जसलाई मैले दलाल पुँजीवाद भनेको छु यसो गर्दाखेरि तपाईँहरूले जुन समानताको कुरा गर्नुभएको छ सुशासनको कुरा गर्नुभएको छ विधिको शासनको कुरा गर्नुभएको छ त्यो चाहिँ त्यो दलाल पुँजीवादलाई त्यो बिचौलिया पुँजीवाद भन्नुहोस् त्यो सर्वत्र हिजोको पत्रिकाहरूदेखि हेर्नुहोस् अहिले सुन्दैछु मैले चाहिँ यो माइक्रो फाइनान्समा मात्रै ऋण तिर्न नसक्ने करिब करिब 24 लाख परिवारहरू बनिसकेका छन् भन्ने सुन्दैछु मैले चाहिँ यो कहाँ जान्छ त यो वैभव भएको वैभव कहाँ जान्छ त भन्दा सङ्घले चाहिँ माथि जान्छ त्यस्ता पुँजीपतिहरू कहाँ जान्छ जसले उद्यम गर्दैन रोजगारी सिर्जना गर्दैन र तिनीहरू मार्फत तिनीहरूको गठजोडमा भागेदारी गरेर राजनीतिक नेताहरूले राज्य यन्त्रमा बसेकाहरूले आफ्नो सम्पत्ति थुपार्छ यो गठजोडका बारेमा नबोल्ने राजनीति त्यो कुनै प्रगतिशील राजनीति हुन्छ यसले केही समाधान दिन्छ भन्ने चाहिँ मलाई लाग्दैन त्यसो गर्दाखेरि तपाईँहरूका यी कुराहरू र तपाईँहरूले जे भन्नुभएको छ राजनीतिक
व्यवस्थामा निर्वाचन प्रणालीमा सुधारदेखि लिएर तपाईँहरूले जे कुरा उठाउनु भएको छ असाध्य राम्रा छन्, ठिक छ। यसतर्फ पनि सोचिदिनुहोस् है, यदि यसतर्फ सोचिएन भने फेरि पनि तपाईँहरूले यी नारालाई फेरि पपुलराइज गर्नुहुन्छ र फेरि अरू स्टन्टबाजहरू आउँछन् र यसलाई हाइज्याक गरिदिन्छन् र तपाईँहरू फेरि पनि जहाँको तहीँ रहनुहुन्छ। इतिहास यस्तै छ, संसारभरिको फेरि यो हाम्रो मात्रै भन्दै छैन भने पनि ल्याटिन अमेरिकी मुलुकहरू, ती अफ्रिकी मुलुकहरू, एसियालीहरू, हामी मात्रै लडेका त होइनौँ नि, आज मात्रै लडेका त होइनौँ नि, यो त बाबा सयौँ वर्ष भइसकेका छ, खास गरी 100 वर्ष भएको छ त डेमोक्रेसीहरू कसरी हाइज्याक भएका छन् भन्ने कुराको यी अनुभवहरू हामीसँग छन्। यस अर्थमा यसतर्फ हामी सबैले सोच्नुपर्छ कि भन्ने मलाई लाग्छ। तपाईँहरूले यो कुरातर्फ सोच्नु होला, एउटा सामूहिकता, सामूहिकता र समानता। राजनीतिमा यी मुद्दालाई हामीले राम्ररी पक्रन सकेनौँ भने हेर्नुहोस्, राजनीति आज आउँछ, भोलि जान्छ, पर्सि आउँछ, निकपर्सि जान्छ र मुलुकले दुःख पाइरहनेछ। त्यसले गर्दा आर्थिक हिसाबले भन्यो भने, अर्थतन्त्रको हिसाबले भन्यो भने रोजगारी सिर्जना गर्ने पुँजी, र पार्टी निर्माणको कुरा गर्ने हो भनेदेखि त्यसका लागि प्रतिबद्ध त्यस्तो पार्टी। त्यही भएर मैले भन्छु, अहिले डाक्टर साहबले भन्नुभयो 20 वर्षमा बनाउन सकिन्छ, हो सकिन्छ, तर बनाउने बाटो चाहिँ यही हो, योभन्दा अर्को बाटो चाहिँ छैन। यस अर्थमा हामीले 20 वर्षमा बनाउन सकिन्छ, तर त्यसका लागि हामीले त्यस्तो अर्थतन्त्र चाहिन्छ, तर त्यस्तो अर्थतन्त्र तपाईँ हामी आफैले सारा जनताले त्यस्तो अर्थतन्त्र आफै बनाउन सक्दैनौँ। त्यसका लागि हामी देश बनाउने कुरा गर्छौँ, देश बनाउनका लागि बनाउने पात्र चाहिन्छ, लोकतन्त्रमा त्यस्तो बनाउने पात्र पार्टी हुन्छ। हो, त्यो पार्टी नै त्यस्तो पार्टी होस् जसले त्यस्तो अर्थतन्त्र बनाउँछ, र यसरी त्यस्तो पार्टी र यस्तो अर्थतन्त्रले समाजलाई सँगसँगै अगाडि लिएर जान्छन्। यसतर्फ तपाईँहरूले ध्यान दिनुहोला भन्ने कुरामा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र अन्तिममा म तपाईँहरूलाई फेरि यही कुरातर्फ म शुभेच्छा प्रकट गर्छु, तपाईँहरूलाई शुभकामना दिन्छु कि त्यो निर्माण गर्ने कुरामा, त्यस्तो समाज व्यवस्था राजनीति अर्थतन्त्र निर्माण गर्ने कुरामा तपाईँहरू एक्लै हुनुहुन्न, अनेक पार्टीमा रहेका, समाजमा रहेका बहुत धेरै मान्छेहरू छन् जो तपाईँहरूसँग छन्। तपाईँहरूको त्यो निश्चल, मैले भने नि सुरुमै कि तपाईँहरूको साथीहरू तपाईँहरूसँग भेट्दाखेरि तपाईँहरूको त्यो जुन निश्चलता छ, जुन प्रतिबद्धता छ, त्यो प्रतिबद्धतासँग ऐक्यबद्धता जनाउने एउटा ठुलो समूह छ, त्यसका लागि चिन्तै नगर्नुहोस्। हामी बस त्यस्तो पार्टी निर्माण गर्ने कुरामा प्रतिबद्धताका साथ लागौँ, अरू कुरा समाधान हुँदै जान्छन्। र फेरि भन्छु, यो असाध्य भव्यताका साथ सम्पन्न होस्।